ओके, हामीले अगाडि चाहिँ के गर्यौं भन्दाखेरि चाहिँ हामीले प्रोसेसलाई मोडल गर्नको लागि चाहिँ के गर्छौं भन्दा चाहिँ डेटा फ्लो डायग्राम्स बनाएर गर्छौं है। सो इन अर्डर टु शो द फ्लो अफ डेटा बिट्विन डिफरेन्ट प्रोसेसेस वी ड्र डेटा फ्लो डायग्राम है। सो अब कुनै डायग्राम बनाउने भन्ने बित्तिकै के हुन्छ भन्दा चाहिँ डायग्राम बनाउनको लागि चाहिँ के चाहियो, डिफरेन्ट सिम्बल्सहरु चाहियो है। सो अब हामीले डीएफडी बनाउँदा पनि के छ भन्दा चाहिँ देयर आर भेरियस सिम्बल्स दैट यु हैव इन अर्डर टु क्रिएट DFD डायग्राम्स। र फर्स्टमा चाहिँ तपाईको DFD डायग्राम बनाउँदाखेरि चाहिँ युज हुने सिम्बल भनेको फर्स्टमा चाहिँ अभियसली DFD डायग्राम बनाउनलाई चाहिँ के चाहियो, फर्स्टमा चाहिँ तपाईलाई प्रोसेस, तपाईले चाहिँ के गर्नु पर्यो, प्रोसेसको सिम्बल चाहियो है। सो रिमेम्बर प्रोसेस भनेको के हो, इट इज अ थिङ दैट टेक्स इनपुट हैन, processes it and gives output है। सो तपाईको प्रोसेसले के गर्ने भयो, सर्टेन इनपुट लिने भयो है। सो त्यो इनपुटलाई चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ प्रोसेस गर्ने भयो र प्रोसेस गरिसकेपछि के गर्ने भयो भन्दाखेरि चाहिँ तपाईको आउटपुट दिने भयो है। सो प्रोसेस भन्ने बित्तिकै अगाडि मैले बनाइसकेको छु सर्कल है। सो प्रोसेसको सिम्बल भनेको चाहिँ के रहेछ, सर्कल। सो सर्कलको थ्रु चाहिँ मैले के गर्छु, प्रोसेसलाई चाहिँ आइडेन्टिफाई गर्न सक्छु है। सो सर्कल मात्र हैन, देयर इज अनदर वे यु क्यान ड्र अ प्रोसेस। त्यो चाहिँ तपाईको एउटा जस्ट रेक्टेंगुलर टाइप है, अनि यहाँ चाहिँ अलिकति यो कर्भ जस्तो हुन्छ है। So this is also process. So you have some input, त्यसपछि के छ, आउटपुट है। सो प्रोसेसलाई एउटा सर्कलको थ्रु पनि मैले रिप्रेजेन्ट गर्न सक्छु र प्रोसेसलाई चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ एउटा रेक्टेंगुलर शेपको थ्रु पनि मैले के गर्न सक्छु, त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छु। सो देयर आर टु सिम्बल्स फर योर प्रोसेस र तपाईले चाहिँ दुईटा मध्ये जुन युज गर्दा पनि हुन्छ है। र के छ भन्दाखेरि चाहिँ अब प्रोसेसको तपाईले जुन सिम्बल युज गरे पनि प्रोसेसको भित्र चाहिँ यो प्रोसेसले के काम गर्छ अथवा चाहिँ यो प्रोसेसको नाम के हो त्यो कुरा लेख्नु पर्ने हुन्छ है। सो भित्र चाहिँ के चाहियो, प्रोसेसको नेम लेख्नु पर्यो है। सो के हुन्छ, प्रोसेसको नेम है। सो प्रोसेसको नेम लेखिसकेपछि माथि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ प्रोसेसको एउटा चाहिँ के गर्नुपर्ने हुन्छ, नम्बर पनि दिनुपर्ने हुन्छ। सो फर एक्जाम्पल यो 1.0 भन्ने दिए, सो एउटा लाइन तानेर चाहिँ तपाईले के गर्नु पर्यो, 1.0 है। सो प्रोसेसको चाहिँ के गर्नु पर्यो, नेम लेख्नु पर्यो र प्रोसेसको के हुन्छ, एउटा नम्बर पनि हुन्छ है। सो अब 1.0 हो कि 2.0 हो कि अब 1 मात्र लेख्ने हो कि 0 मात्र लेख्ने हो कि हैन। सो प्रोसेसको नम्बर दिनलाई पनि के छ भन्दा देयर आर सर्टेन रुल्स है। सो प्रोसेसको नम्बर कति दिने त भनेर चाहिँ देयर आर सर्टेन रुल्स। त्यो रुल्सहरु चाहिँ के हो, हामी चाहिँ पछाडी डीएफडी डायग्राम्स बनाउन के गर्छौं, त्यसलाई चाहिँ हामी पढ्छौं। फर नाउ जस्ट अन्डरस्ट्यान्ड दैट you can use any one symbol to represent process, a circle or a rectangle है। र प्रोसेसको भित्र के गर्नु पर्यो भन्दा चाहिँ प्रोसेसको नाम लेख्नु पर्यो र प्रोसेसको टपमा चाहिँ एउटा लाइन बनाएर के गर्नु पर्यो, त्यसको प्रोसेसको नम्बर लेख्नु पर्यो है। सो प्रोसेसलाई चाहिँ सर्कल हुन सक्छ अथवा चाहिँ तपाईको एउटा यस्तो रेक्टेंगुलर फिगर हुन सक्छ। ओके, सो दैट्स अ प्रोसेस। सो सेकेन्डमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब तपाईको चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईको इन्टिटी भन्ने छ हेर्नुस् है। अब इन्टिटी भन्ने बित्तिकै के हो भन्दा लेट्स टेक एन एक्जाम्पल अफ योर एड फंक्सन है। सो यो एड भन्ने फंक्सन रहेछ। लेट्स अब हामीले एउटा नम्बर पनि दिन पर्ने भयो, प्रोसेसलाई चाहिँ नाम र तपाईको नम्बर चाहियो। सो लेट्स से यो प्रोसेसको नम्बर चाहिँ अहिले 1.0 छ भन्ने बित्तिकै तपाईको के छ भने एड फंक्सनलाई चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ हामीले सर्टेन इनपुट दिने भयो। हेर्नुस् है, यो इनपुट चाहिँ तपाईको के छ भन्दा यदि यो एड भन्ने चाहिँ तपाईको सफ्टवेयर हो भने तपाईको सफ्टवेयरले के गर्दो रहेछ, खाली एड मात्र गर्दो रहेछ। तपाईले क्याल्कुलेटर भन्ने सफ्टवेयर बनाउनु भएको रहेछ हैन, र त्यसले चाहिँ एड गर्छ भने यो तपाईले 2 र 3 इनपुट चाहिँ कसले दिन्छ भन्दाखेरि चाहिँ तपाईको सिस्टमको चाहिँ के गर्ने भयो, युजरले दिने भयो है। सो
इन्टिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईको इट इज अ थिङ द्याट इज आउटसाइड अफ द सिस्टम है, आउटसाइड अर एक्सटर्नल टु द सिस्टम। भनेको चाहिँ तपाईको सफ्टवेयर भन्दा बाहिरको के हो चीज हो यो। र इन्टिटीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईको सफ्टवेयरलाई चाहिँ के गर्छ, कुनै डेटा दिन्छ, यसले चाहिँ के गर्छ, गिभ्स डेटा टु द सिस्टम है। रिमेम्बर मेरो सफ्टवेयर अहिले चाहिँ के बुझ्नुस् भन्दाखेरि चाहिँ सफ्टवेयर यो एड भन्ने चाहिँ तपाईको सफ्टवेयर हो भन्ने बुझ्नुस् हैन। सो केसमा चाहिँ एड भन्ने सफ्टवेयर भन्दा तपाईको चाहिँ बाहिरको चाहिँ चीजलाई हामीले के भनिन्छ, इन्टिटी भनिन्छ। र इन्टिटीले के गर्छ भन्दा चाहिँ तपाईको सफ्टवेयरमा चाहिँ के गर्छ, डेटा इनपुट गर्ने भयो। र अर्को के गर्छ भन्दा चाहिँ तपाईको सफ्टवेयरले काम गरिसकेपछि के गर्ने भयो, तपाईले चाहिँ के गर्ने भयो, डेटा के दिने भयो, रिजल्टको रूपमा दिने भयो। सो के गर्ने भयो, इन्टिटीले तपाईको सिस्टममा चाहिँ के गर्ने भयो, डेटा दिने भयो। र तपाईको सिस्टमबाट के गर्ने भयो, डेटा चाहिँ के गर्ने भयो, लिने भयो है। सो takes data from the system है। तपाईको सफ्टवेयरमा डेटा दिने अथवा सफ्टवेयरबाट डेटा लिने थिङलाई चाहिँ हामीले के भनिन्छ, इन्टिटी भनिन्छ। र यसलाई चाहिँ कहिलेकाहीँ के भनिन्छ भन्दाखेरि चाहिँ इट इज सोर्स or destination of data है। सो जेनरली चाहिँ तपाईले के बुझ्नु भन्दाखेरि चाहिँ त्यो युजर अफ सिस्टम है। सो इन्टिटी भन्ने बित्तिकै के हो, तपाईको चाहिँ सिस्टम चाहिँ युज जसले गर्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ, इन्टिटी। र युजरले तपाईको सिस्टमलाई चाहिँ के गरिदिने भयो, डेटा दिने भयो। र तपाईको सिस्टमले काम गरिसकेपछि के गर्छ भन्दा चाहिँ युजरलाई चाहिँ त्यो रिजल्ट चाहिँ के गर्ने भयो, रिटर्न गर्ने भयो। सो इन्टिटी इज एक्सटर्नल टु द सिस्टम है, तपाईको सफ्टवेयर भन्दा बाहिरको चाहिँ के हो कुरा हो। र यो इन्टिटीलाई चाहिँ हामीले के गरिन्छ भन्दा चाहिँ एउटा रेक्ट्याङ्गल बनाएर चाहिँ के गरिन्छ, रिप्रेजेन्ट गरिन्छ है। सो दिस इज द सिम्बल अफ योर इन्टिटी है। थर्डको चाहिँ के छ भन्दाखेरि चाहिँ डाटा स्टोर है। अब तपाईको सफ्टवेयर छ भने के गर्ने भयो, सफ्टवेयरले त तपाईको कुनै डेटा दिइसकेपछि त्यो डेटालाई चाहिँ कहीँ लगेर के गर्नु पर्यो, स्टोर गर्नु पर्यो। र यो डेटालाई जहाँ लगेर स्टोर गरिन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ, डेटा स्टोर है। सो इट इज अ प्लेस टु स्टोर डेटा है। अब डेटालाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ क्यान बी स्टोर्ड पर्मानेन्टली or टेम्पोररी है। डेटालाई चाहिँ तपाईले पर्मानेन्टली अथवा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, टेम्पोररीली चाहिँ के गर्न सक्नुहुन्छ, स्टोर गर्न सक्नुहुन्छ। र के गर्न सक्छ भन्दा चाहिँ कुनै एउटा डेटा स्टोरमा चाहिँ कसले लगेर डेटा राख्छ भन्दाखेरि चाहिँ प्रोसेस स्टोर्स डेटा इन डेटा स्टोर है। सो डेटा स्टोर अथवा चाहिँ तपाईको चाहिँ डेटाबेसमा चाहिँ कसले लगेर राख्ने भयो, डेटा प्रोसेसले। र यो डेटाबेसबाट को गर्ने भयो, रिट्रिभ पनि कसले गर्ने भयो, प्रोसेसले नै है। प्रोसेस रिट्रिभ्स डेटा फ्रम डेटा स्टोर है। सो तपाईको एक्जाम्पल डेटाबेस अथवा फाइल है। सो डेटा स्टोर भन्ने बित्तिकै डेटाबेस अथवा चाहिँ फाइल हुन सक्छ। र यसमा चाहिँ डेटाबेसमा चाहिँ के गर्ने भयो, डेटा स्टोर गर्ने भयो कसले भन्दा प्रोसेसले। र तपाईको चाहिँ डेटा पनि कसले रिट्रिभ गर्ने भयो, प्रोसेसले है। सो इन्टिटीले चाहिँ तपाईको डेटाबेस अथवा चाहिँ डेटा स्टोरबाट चाहिँ के गर्न पाउँदैन, डेटा स्टोर अथवा चाहिँ डेटा रिट्रिभ गर्न पाउँदैन है। यो चाहिँ हामीले अलिकति पछाडि चाहिँ डेटा फ्लो डायग्राम्सको रुल्समा चाहिँ पढ्छौँ है। सो डेटा स्टोर भन्ने बित्तिकै तपाईँले के बुझ्नुहोस्, डेटाबेस भन्ने बुझ्नुहोस् सजिलोको लागि। अथवा चाहिँ यो कहिलेकाहीँ फाइल्सहरू पनि हुनसक्छ। इट इज अ सिम्पली अ प्लेस वेयर यु स्टोर योर डेटा है। र यसको सिम्बल भनेको चाहिँ दुईटा सिम्बल हुनसक्छ। यसरी चाहिँ तपाईको
यहाँ चाहिँ तपाईको डेटा स्टोरको नाम लेख्नु पर्यो। यहाँ पनि के गर्नु पर्यो, डेटा स्टोर है। र यहाँ चाहिँ तपाईको यसरी D1 D2 भनेर चाहिँ के गरिन्छ, तपाईको नेमिङ पनि गरिन्छ र कुनैमा चाहिँ तपाईको नेम नगरे पनि हुन्छ है। सो डबल लाइन भएर चाहिँ तपाईको चाहिँ यसरी चाहिँ तपाईको वान एन्डमा चाहिँ के हुनु पर्यो, ओपन हुनु पर्यो र अर्को एन्डमा चाहिँ के हुनु पर्यो, क्लोज हुनु पर्यो। र क्लोज भएको भित्र चाहिँ कहिलेकाहीँ यहाँ चाहिँ डेटाबेस नम्बर लेखिन्छ। सो फर एक्जाम्पल मेरो 5 वटा डेटा स्टोर छ भने फर्स्टलाई D1, सेकेन्डलाई D2 र त्यसपछि थर्डलाई D3 भनेर लेखिन्छ। र त्यसपछि पछाडि चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ तपाईको डेटा स्टोरको चाहिँ के गरिन्छ, नाम लेखिन्छ है। सो फर एक्जाम्पल यो मैले चाहिँ स्टुडेन्टको नेम राखेँ भने स्टुडेन्ट नेम फाइल अथवा चाहिँ स्टुडेन्ट नेम डेटाबेस भनेर लेखिन्छ। र अर्को केसमा चाहिँ तपाईले यसरी डेटा स्टोर पनि लेखेको देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईको डेटा स्टोरको नम्बर चाहिँ लेखिदैन है। सो सिम्पली चाहिँ तपाईको यहाँ चाहिँ डबल लाइन बनाएर चाहिँ सेकेन्डमा चाहिँ तपाईको डेटा स्टोरको नेम मात्र लेखिने भयो। ओके, अनि फोर्थमा चाहिँ अभियसली तपाईको के छ भन्दाखेरि चाहिँ डेटा फ्लो। डेटाको फ्लोलाई पनि देखाउनु पर्यो है। र डेटाको फ्लोलाई देखाउनलाई पनि के छ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ के छ, सिम्बल छ। र डेटा फ्लोले चाहिँ के गर्ने भयो, इट सोज द फ्लो अफ डेटा फ्रम, कहाँबाट कहाँ डेटा फ्लो हुन सक्छ भन्दाखेरि चाहिँ तपाईको प्रोसेसबाट तपाईको कहाँ जान सक्छ, डेटा स्टोरमा है। प्रोसेसबाट डेटा स्टोरमा गएको पनि हुन सक्छ, अथवा चाहिँ तपाईको के छ भन्दाखेरि चाहिँ प्रोसेसबाट इन्टिटीमा पनि के गर्न सक्छ, डेटा जान सक्ने भयो है। र यो रिभर्स पनि हुने भयो है। सोज द फ्लो अफ डेटा फ्रम प्रोसेस टु डेटा स्टोर एन्ड डेटा स्टोर टु प्रोसेस, अर फ्रम प्रोसेस टु एन्टिटी एन्ड फ्रम एन्टिटी टु प्रोसेस है। सो डेटा फ्लोको चाहिँ तपाईको आइकन भनेको एरो, एरोको माथि के लेख्नु पर्यो, डेटाको चाहिँ किन डेटा फ्लो भइरहेछ त्यसको चाहिँ के गर्नु पर्यो, नेम लेख्नु पर्यो। ओके, सो फर एक्जाम्पल यसै मेरो चाहिँ यो चाहिँ एड भन्ने फंक्सन छ भने के गर्नु पर्यो, यो चाहिँ के भयो, तपाईको नम्बर टु एड हैन 2 3 भनेर यसरी चाहिँ तपाईले के गर्न सक्नुभयो, दिन सक्नुभयो। सो यो केसमा चाहिँ यो चाहिँ के भयो, डेटा स्टोर है। सो डेटा स्टोरलाई चाहिँ हामीले एउटा एरोले देखाउने भयौं र त्यसपछि के गर्नु पर्यो भन्दा चाहिँ के डेटा फ्लो भइरहेको छ त्यो एरोको माथि चाहिँ हामीहरूले के गरिदिनु पर्यो, लेखिदिनु पर्यो। माथि मात्र अटेन भने तल पनि लेख्न पाइन्छ। सो यसले चाहिँ के गर्ने भयो, डेटा फ्लोको चाहिँ के भयो, आइकन भयो। सो देयर आर 4 सिम्बल्स that you need to know if you are going to draw DFT diagram. फर्स्ट मा चाहिँ तपाईको प्रोसेस को सिम्बल छ, सर्कल अथवा चाहिँ तपाईको रेक्टेंगल, र यसले चाहिँ के गर्नु भयो भन्दा चाहिँ टपमा प्रोसेस को नम्बर र तल नाम लेख्नु पर्यो। त्यसपछि सेकेन्ड मा चाहिँ तपाईले के गर्नु पर्यो, इन्टिटी युज गर्न सक्नुहुन्छ। इन्टिटी लाई चाहिँ हामीले रेक्टेंगल ले रिप्रेजेन्ट गर्न सक्छौं। र रिमेम्बर इन्टिटी इज सोर्स अर डेस्टिनेसन अफ योर डेटा, डेटा को सोर्स अथवा डेस्टिनेसन हो। अनि सेकेन्ड इम्पोर्टेन्ट थिङ इज इट इज आउटसाइड अफ योर सिस्टम है, तपाईको सफ्टवेयर भन्दा बाहिरको चाहिँ के हो, यो चीज हो। र त्यसपछि थर्डमा चाहिँ तपाईको के छ, डेटा स्टोर। सो डेटा स्टोर भन्ने बित्तिकै तपाई डेटाबेस भन्ने सम्झिनुस्। सो इट्स अ प्लेस वेयर यु स्टोर योर डेटा दैट क्यान आइदर बी पर्मानेन्ट अर टेम्पोररी। र डेटा स्टोरको चाहिँ तपाईको आइकन चाहिँ यो भयो। र लास्टमा चाहिँ तपाईले के कुन डेटा फ्लो भइरहेछ त्यो डेटा चाहिँ के गर्नु पर्यो, नेम लेखेर पनि देखाउनु पर्ने हुन्छ। र त्यो केसमा चाहिँ के छ भन्दा चाहिँ डेटा फ्लोको चाहिँ आइकन भनेको एरो, र त्यसको चाहिँ के छ भन्दा चाहिँ एरोको माथि चाहिँ के गर्नु पर्यो, कुन डेटा फ्लो भइरहेछ त्यो डेटाको चाहिँ के गर्नु पर्यो, तपाईले नाम लेख्नु पर्यो है। एन्ड युजिङ दिस 4 सिम्बल्स यु क्यान ड्र योर DFT डायग्राम्स है।